Ah, bueno, entendí. Deje el día.
Đây có tao sẽ tới. मैले त खोरियाबाट मगाएको मेरो 270 पर्यो बेकार वस्तो उस्तै पर्यो यता भन्सारहरू यताउता गर्दाखेरि भन्सार तिर्नुहोस् है 30-35 हजार लिँदो रहेछ भन्सार तर देशले ल्याउनु पर्छ क्या हातमा आफूले चलाउने त्यो बट्टामै ल्यायो भने त लिइहाल्छ त्यो के अब फोन किनेपछि नयाँ अब बत्तै नखोलिकन त्यो एउटा आफ्नो के भन्छ आत्मसन्तुष्टि होइन 30-35 हजार पछि ओपनिङ त्यो के त उनीहरूसँग अरू फोन भएन भने चाहिँ तिनवटासँग चाहिँ एउटा अनबक्सिङ अनबक्सिङ नगरेको फोन ल्याउनु त आउँछ बक्सिङ त अनि तिनवटासम्म चाहिँ भन्सार तिर्छु भनेर ल्याउनु त आउने बक्सवाला नै अनि तिनवटादेखि माथि चाहिँ भन्सार तिर्छु भन्दा पनि नपाउने त्यसरी अनि त्यो मान्छेको फेरि आफ्नै रहेछ दुई तिनवटा त्यस्तै भए पनि ल्याइदिए नेपालमा फेरि त्यति बेला चाहिँ भन्दा पनि महँगो पर्ने सामान हुन थियो नि त किनभने आइपुग्यो नेपालमा आइपुगेको मलाई फोन गराएको थियो तर मैले त्यो भिभो स्टोरमा बुकिङ पनि गरेको थिएँ गर्नु अनि मैले उताबाट लिएको एक हप्ता भइसकेपछि बल्ल फोन गराएको थिएँ आइपुग्यो भनेर किन्ने निकै भएको होइन थुप्रैतिर कुरा गर्छ क्लासमा यता कोरियाबाट यहाँ अब खाना खानतिर आएको छौँ बोल्नु पनि मन छैन आज त कलाहरू ल अहिले एक वर्ष दुई कि तिन पढ्दाबाटै छोडेको अहिलेको समयमा दुई दिन भनेको त्यस्तो त्यस्तै हो दुईमा तर अहिले अहिले त अनि अहिले त घरमै केटोले ट्युसन पढेर जाने भइसक्यो त अहिले त छोड्यो ठिकै नि त घरमै इङ्ग्लिस सिङ्ग्लिस इङ्ग्लिसदेखि लिएर सबै लेख्छ राम्रै राइजर यहाँ चाहिँ हाम्रो नवीन भाइहरूले टिका लगाइसक्नु भयो हामी चाहिँ यता खाना खाइसक्यौँ यता फोटो खिचिरहेछन् दुई बहिनी यहाँ अब निनीकोमा आएको छौँ टिका लगाउन हाम्रो डक्टर रोशनले लगाउँदैछन्
पहिला गाउँमा होइन घरै पछि लाउँदै लाउँदै हिँड्दैन हिँड्दा त माला त अनि यति हुन्थेन कानको माथि माथि हजुर अहिले त गाउँमा पनि छैन होला मान्छे हुँदैन होला घरै पछि देउसी जानुपर्छ भने नि साथीहरू यहाँ आइपुगेको छ खाजा है बियर सियर हाम्रो निनीले यहाँ उठाउँदै हुनुहुन्छ